Piro noodles challenge suru huna gairako cha aile chai participants haru line up bhayera basnu bhayeko cha la yo lose garne le chai tyo ke re pot khane khane 3 aba suru bhayo suru bhayo suru bhayo le na suru bhayo suru bhayo la he la he la he la he la sokya mere budi le yaar बिन्दु भाइले आतेको हेर न ल है ल है ल है माथि र पछ है कति बिस्तारै हो 17 ल ल ल ल ल ल अ सब बनाले पारा लिइसै छ ल अहिले सम्मको मेरो बुढी फस भयो उषा दिदीलाई सकि सक्नु भयो हो हेर्नुस हेर्नुस सिर्जना बहिनीले पनि पछि पछि एकजना मुकुन सघाउनु पर्यो नि एकजनाको त यहाँ फुल छ त थर्ड पोजिसन दिनुभयो बिन्दु बहिनी चाहिँ फिफ्थ पोजिसनको लागि चाहिँ निर्विरोध हो तपाईँले किन हाप्नु भएको र नि म त सक्दै सकिनँ म त मर्नु लाग्छ एकजनाले हापेको अवस्था ल बहिनी बिस्तारै खायो हुन्छ एकजनाले हापिसक्यो ल पनिसमेन्टको लागि बदनाम नगर्नु हौ खान्नु पर्छ फर्स्टै भइदिएको आज के खाने हामी
Next month, what challenge is that? Next month, mama. I'm going to try this one. Okay. See you soon.